अहिले साँझको 6 बज्यो। पोखरी थानपति महादेव थान सैलुङले चसी तामाको सिलिखु सुनकोसी सुसाउँछन् बेसी तिरै तिर हिमाल पहाड तराई कोही छैनन् पराई सूचना सङ्गीत कला साहित्य मनोरञ्जन संस्कृतिको समान पहिचान यो हो रेडियो रामेछाप 95.8 मेगाहर्ज। शान्ति, समानता र सदाचारका लागि सामुदायिक संचार रेडियो रामेछाप 95.8 मेगाहर्ज। नमस्कार, यो रेडियो रामेछाप हो। साँझ 6 बजेको रामेछाप डायरीमा स्वागत छ। प्रविधिमा दीपक तामाङसँगै म सौजन्य सत्याल। रामेछाप डायरी इन्टरनेटमा हाम्रो पात्रो नेपाली पात्रो एप्लिकेसन र www.radioramechhap.org.np मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको छ। अहिले साँझ 6 बजे रामेछाप जिल्ला सदरमुकाम मन्थलीको खुला ठाउँको तापक्रम 27 डिग्री सेल्सियस मापन गरिएको छ। सुरुमा डायरीका मुख्य शीर्षकहरू। अर्थतन्त्रको पछिल्लो अवस्थाबारे आफू चिन्तित रहेको राष्ट्रपति पौडेलको भनाई। बजार अनुगमन प्रभावकारी बनाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। पत्रकारको सुरक्षाका लागि विकास कोष स्थापना गर्ने प्रचण्डको घोषणा। पुरानो संसद भवनलाई मर्मत गर्न संसदीय समितिको निर्देशन। सत्ता गठबन्धन दलहरू सरकारलाई पूर्णता दिन छलफलमा। लुम्बिनी प्रदेशमा एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने 4 दलको तयारी। पूर्वाग्रह राखेर कसैको पनि सरुवा नगरिने सामान्य प्रशासन मन्त्री मोदीको स्पष्टोक्ति। सरकारमा सम्मानजनक सहभागिता चाहिने लोकसभाको माग। सभामुखको अधिकार कटौती गर्न सत्तारूढ सांसदहरूको माग। चाँदी आयात सीमा बढ्यो। एकैपटक $60,000 ल्याउन सकिने। काभ्रेमा नागरिकता भन्दा राहदानी बनाउनेको संख्या बढी। जंगली जनावरलाई थापेको पासोमा परि सर्लाहीमा 1 जनाको मृत्यु। र विश्वमा कोरोना संक्रमित 68,29,39,000 नागे। 68,22,000 बढीको मृत्यु। राहुल गान्धीलाई मानहानि मुद्दामा 2 वर्ष जेल हाल्ने भारतीय अदालतको फैसला। भारत विरुद्धको 1 दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला अस्ट्रेलियाले जित्यो। के तपाईले थाहा पाउनुभयो? संसारभरिका उत्कृष्ट लिक्विड्सको कलेक्सन अब रामेछापको मन्थलीमा। आउनुहोस्, तपाईले खोजी गरेका ब्रान्डेड लिक्विड्स र हुक्का रोजी लिनुहोस्। स्वदेशीदेखि विदेशी ब्रान्डका मदिरा, हलुका पेय पदार्थ, हुक्का सहित गुणस्तरीय सुर्तीजन्य वस्तु होलसेल तथा खुद्रा मूल्यमा पाउन सस्तो लिक्विड शप मन्थली। विभिन्न स्वादका हुक्का होलसेल मूल्यमा पाउन सस्तो लिक्विड शप मन्थलीलाई सम्झनुहोस्। प्रोपाइटर नवीन कुमार थापा मगर। फोन 98 540 40 042 र 048 540 042। सस्तो लिक्विड शप। जिल्ला समन्वय समितिको सटर, मन्थली नगरपालिका 1 शिव मन्दिर छेउ रामेछाप।
विगत 15 वर्षदेखि तपाईहरूको सेवामा रहेको रामेछाप सामुदायिक अस्पतालले नयाँ व्यवस्थापनका साथ सम्पूर्ण रोगको जाँच तथा परामर्श सेवाहरूलाई अझ विस्तार गरेको छ। रामेछाप सामुदायिक अस्पतालका सेवाहरू आधुनिक प्रयोगशाला, एक्सरे, भिडियो एक्सरे, इसिजी, 24 घण्टा इमर्जेन्सी सेवा, बिरामी भर्ना तथा माइनर अपरेसन सेवा, साथै होल बडी चेकअप 4000 मात्र। हरेक शनिबार निशुल्क सुगर जाँच गरिनेछ। फोन 98 511 078 91, 98 44 14 38 76। रामेछाप सामुदायिक अस्पताल, मन्थली नगरपालिका 1, देवकोटा चोक, रामेछाप। ए इन्जिनियर बाबु, म ठुलो आशा लिएर तपाईकोमा सल्लाह माग्न आएको हुँ। राम्रो बलियो र भूकम्प प्रतिरोधी घर बनाउन मैले के गर्नु पर्ला त? तपाईले चाहे जस्तै घर बनाउन म तपाईलाई विशाल हार्डवेयर एन्ड सप्लायर्समा जाने सल्लाह दिन्छु। यहाँ सिमेन्ट, रड, छड, हुलासका रंगीन तथा सादा जस्ता पाता, किला काटी, पानी ट्याङ्की पाउनुका साथै भवन निर्माणमा आवश्यक सबै सामग्री सुपथ मूल्यमा पाइन्छ। सस्तोको नाउँमा बजारमा पाइने नक्कली जस्ता पातादेखि सावधान बनौ। प्रोपाइटर गोविन्द थापा मगर। मोबाइल नम्बर 98 540 40 541 र 98 540 40 559। विशाल हार्डवेयर एन्ड सप्लायर्स, मन्थली बस पार्क भित्र, हुलास जस्ता पाताको डिलर। फोन नम्बर 048 540 230। रामेछाप जिल्लामा अत्याधुनिक र उत्कृष्ट रिसोर्ट फ्रिडम रिसोर्ट, डिलक्स रुम सहित अत्याधुनिक स्विमिङ पुल, डेलिसियस फुड, ओपन गार्डन, बार अनि सुरक्षित र व्यवस्थित पार्किङ सुविधा। वेलकम टु द ओन्ली रिसोर्ट इन रामेछाप। फील फ्रिडम रिसोर्ट, इन्जोय रामेछाप। सौना चाँडै आउँदैछ। डाइरेक्टर टिकाराज आरन, फ्रिडम रिसोर्ट, मन्थली, रामेछाप। फोन 048 540 164, 98 512 55 812 र 98 41 64 38 12। तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो रामेछाप 95.8 मेगाहर्ज। अब रामेछाप डायरी विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले अर्थतन्त्रको पछिल्लो अवस्थाबारे आफू चिन्तित रहेको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीसँगको भेटमा राष्ट्रपति पौडेलले जोखिमयुक्त आर्थिक अवस्थालाई ध्यानमा राखेर सबैले आआफ्नो क्षेत्रबाट जिम्मेवारी वहन गर्नुपर्ने बताउनुभयो। सरकारले पूर्णता पाए लगत्तै प्रधानमन्त्री र अर्थमन्त्रीलाई बोलाएर तत्काल यसबारे ध्यान आकर्षण गराउने पौडेलले बताउनुभयो। यो सङ्कट समाधानका लागि सरकार र निजी क्षेत्र मिलेर काम गर्नुपर्नेमा जोड दिँदै पौडेलले देशभित्रै उत्पादन वृद्धि र रोजगारी सिर्जना गरेर आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्ने बताउनुभयो। यसैबीच राष्ट्रपति पौडेलसँग आज नेपालका लागि चिनिया राजदूत छेन सङले भेट गर्नुभएको छ। शीतल निवासमा भएको भेटमा नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्ध, पारस्परिक हित र चासोबारे कुराकानी भएको हो। पौडेल फागुन 25 गते राष्ट्रपति भएपछि राजदूत सङले पहिलो पटक भेट गर्नुभएको हो। यसअघि राष्ट्रपति पौडेलसँग भारतीय राजदूत नवीन श्रीवास्तव र अमेरिकी राजदूत डिन आर थम्पसनले भेट गर्नुभएको थियो। प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डले बजार अनुगमन प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। आज सिंहदरबारमा आन्तरिक राजस्व कार्यालय, राजस्व अनुसन्धान विभाग र वाणिज्य विभागसँग भएको संयुक्त छलफलमा प्रचण्डले बजार अनुगमन नगर्दासम्म प्रभावकारी परिणाम नआउने बताउनुभयो। राजस्व छली नियन्त्रण सम्बन्धी नीतिगत व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा प्रचण्डले जोड दिनुभयो। सबै सरकारी निकायले स्वदेशी उत्पादन प्रयोग गर्नुपर्ने प्राथमिक नीति निर्धारण गर्न पनि उहाँले आग्रह गर्नुभयो। आयातका लागि राष्ट्रिय मापदण्ड तयार गरी वस्तुको गुणस्तरमा प्रभावकारिता ल्याउन पनि प्रचण्डले निर्देशन दिनुभयो। छलफलमा सहभागी व्यवसायीले आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्ने गरी सरकारले नीति, कार्यक्रम र कार्यान्वयनको पक्षमा ध्यान दिनुपर्ने सुझाव दिएका छन्। यसैबीच आज सामुदायिक रेडियो
राष्ट्रिय सम्मेलन तथा 17औं साधारण सभामा प्रधानमन्त्री प्रचण्डले सामुदायिक रेडियोहरूले जनताको सूचनाको हक प्रवाहका लागि महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। सूचनामा नागरिकको पहुँच बढाउनुका साथै संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना, मानव अधिकार, विधिको शासन र सामाजिक रूपान्तरणका लागि सामुदायिक रेडियोले अहम भूमिका खेलेको भन्दै प्रचण्डले प्रशंसा गर्नुभयो। पत्रकार र सबै प्रकारका सञ्चार माध्यमको पेशागत तथा भौतिक सुरक्षाको प्रत्याभूतिका लागि स्थायी प्रवृत्तिको पत्रकारिता विकास कोष स्थापना गर्ने प्रचण्डले घोषणा समेत गर्नुभयो। पत्रकारहरूको स्वास्थ्य, दुर्घटना, हुलदंगा र आतंकको बीमा, साना लगानीमा सञ्चालित र मफसलका सञ्चार माध्यमको सञ्चालन र स्थायित्वका लागि स्थायी प्रवृत्तिको पत्रकारिता विकास कोष स्थापना गरिने उहाँले बताउनुभयो। आम सञ्चार माध्यमलाई साना, मझौला र ठूला लगानीका आधारमा वर्गीकरण गरी सुविधा दिइने प्रचण्डले प्रतिबद्धता व्यक्त गर्नुभयो। सबै प्रकारका सञ्चार माध्यमको पेशागत तथा भौतिक सुरक्षाको प्रत्याभूति सम्पूर्ण पत्रकारहरूको स्वास्थ्य, दुर्घटना एवं हुलदंगा एवं आतंकको बीमा, साना लगानीका सञ्चालित तथा लगानीमा सञ्चालित तथा मोफसलका सञ्चार माध्यमको सञ्चालन र स्थायित्वको लागि स्थायी प्रकृतिको पत्रकारिता विकास कोष स्थापना गरिनेछ। सत्तारूढ गठबन्धन दलहरू सरकारलाई पूर्णता दिन छलफलमा केन्द्रित भएका छन्। कांग्रेस, माओवादी केन्द्र, नेकपा एस सहितका दलहरू सरकार विस्तारबारे छलफलमा व्यस्त भएका हुन्। संघ र प्रदेश सरकारको भागभण्डा पनि प्याकेजमै गर्ने गरी छलफल थालिएको छ। कुन दलले कति मन्त्रालय र कुन कुन मन्त्रालय पाउने भन्ने विषयमा छलफल भइरहेको नेताहरूले बताएका छन्। यसैबीच लोकतान्त्रिक समाजवादी पार्टीले आफूलाई सरकारमा सम्मानजनक सहभागिता गराउनुपर्ने बताएको छ। आज बसेको लोसपा केन्द्रीय कार्यकारिणी समितिको बैठकपछि लोसपा वरिष्ठ नेता शरद सिंह भण्डारीले चुनाव अघिकै गठबन्धन बिउतिएकाले आफ्नो पार्टी पनि सरकारमा जाने र गठबन्धनलाई 5 वर्ष टिकाउन पार्टीले भूमिका खेल्ने बताउनुभयो। उहाँले 12/2 को उपचुनावमा आफ्नो पार्टीबाट पनि उम्मेदवारी दिइने बताउनुभयो। यसैबीच लुम्बिनी प्रदेशमा माओवादी केन्द्र सहितका दलहरूले एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी थालेका छन्। माओवादी, नागरिक उन्मुक्ति पार्टी, लोसपा, जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिन आन्तरिक तयारी थालेका हुन्। पुस 27 गते माओवादी केन्द्र सहित नागरिक उन्मुक्ति पार्टी, लोसपा, जसपा, राप्रपा र स्वतन्त्र सांसदको समर्थनमा एमालेको नेतृत्वमा सरकार बनेको थियो। गठबन्धनबाट बाहिरिएको एमाले कोशी, गण्डकी र लुम्बिनी प्रदेशमा सरकारको नेतृत्व गरिरहेको छ भने सुदूरपश्चिम बाहेक अन्य प्रदेशमा एमाले पनि सहभागी रहेको छ। संसदीय समितिले सिंहदरबार स्थित पुरानो संसद भवनलाई रेट्रोफिट गरेर मर्मत गर्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। 2016 सालमा बनेको संसद भवन भूकम्पका कारण क्षतिग्रस्त बनेको थियो। समितिले सो भवन पुनर्निर्माण नगरी पुरानै अवस्थामा राख्न शहरी विकास र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ। सत्तारूढ दलका सांसदहरूले सभामुखको अधिकार कटौती गर्नुपर्ने प्रस्ताव गरेका छन्। कांग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीका सांसदहरूले प्रतिनिधि सभा नियमावली मस्यौदामाथि संशोधन प्रस्ताव दर्ता गराएका हुन्। सांसदहरूले सभा सञ्चालनमा सभामुखलाई प्राप्त तजविजी अधिकार कटौती गर्नुपर्ने प्रस्ताव गरेका छन्। संसद बैठक बोलाउने र कुनै पनि प्रस्ताव पेश गर्ने नगर्ने भनेर कार्य व्यवस्था परामर्श समितिमा निर्णय गर्नुपर्ने सांसदहरूले प्रस्ताव गरेका हुन्। सभामुखमा एमालेबाट देवराज घिमिरे रहनु भएको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले पुँजीगत खर्च कार्यान्वयनको क्षमता बढाउन र व्यापार घाटा कम गर्न नसकेसम्म अर्थतन्त्र चलायमान हुन नसक्ने बताउनु भएको छ। आज नेपाल इटली उद्योग वाणिज्य संघको कार्यक्रममा श्रेष्ठले देशमा सुशासन कायम गर्न नसके समृद्धिको जति सुकै नारा लगाए पनि देशको अर्थतन्त्र चलायमान हुन
नसक्ने दावी गर्नुभयो। अर्थतन्त्रको गतिलाई अघि बढाउन र समृद्धिको लक्ष्य पूरा गर्न सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुको विकल्प नरहेको उहाँले बताउनुभयो। नेपालको धेरै ठूलो व्यापार घाटा रहेको भन्दै उप प्रधानमन्त्री श्रेष्ठले व्यापार घाटा घटाउन उत्पादन वृद्धि, आयात प्रतिस्थापनद्वारा आयात नियन्त्रण र निर्यात प्रवर्धन गर्न जरुरी रहेको बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले पूर्वाग्रह राखेर मन्त्रालयले कसैको पनि सरुवा नगर्ने स्पष्ट पार्नु भएको छ। नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामती संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको 5औं विभागीय अधिवेशनमा मन्त्री मोदीले निजामती प्रशासनभित्र देखिएको बेथितिलाई सुधार गरिने बताउनुभयो। निजामती प्रशासनभित्रका बेथिति सुधार गर्नुपर्छ भन्दा केही मान्छेमा छटपटी समेत भएको उहाँले टिप्पणी गर्नुभयो। प्रधान सेनापति प्रभुराम शर्माले नेपाललाई नेपाली सेना कति चाहिन्छ भन्ने कुरा सरकारले निर्धारण गर्ने बताउनु भएको छ। नेपाली सेना भूपू सम्मेलन 2079 को आज पश्चिम पृतना पोखरामा उद्घाटन गर्दै प्रधान सेनापति शर्माले नेपाली सेनाका बारे नचाहिँदो कुरा प्रचार हुने गरेको भन्दै आफ्नो कार्य र जिम्मेवारी पूरा गर्न नेपाली सेना के कति चाहिन्छ भन्ने कुरा सरकारले निर्धारण गर्ने दोहोर्याउनु भएको हो। प्रधान सेनापति शर्माले यस्ता अनर्गल र झुटा प्रचारबाट टाढा रहन पनि आग्रह गर्नुभयो। कार्यक्रममा ज्येष्ठ भूपू सैनिक 92 वर्षीय गोमान सिंह कार्की र ज्येष्ठ एकल महिला 89 वर्षीय मसिक लता थापा छेत्रीलाई सम्मान गरिएको थियो। काभ्रे फलानचोकमा नागरिकता भन्दा राहदानी बनाउनेको संख्या बढेको देखिएको छ। जिल्ला प्रशासन कार्यालयको पछिल्लो 3 महिनाको तथ्याङ्क अनुसार नागरिकता भन्दा राहदानी लिने सेवाग्राहीको संख्या बढेको प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले बताउनुभयो। गत फागुनमा 728 जनाले नागरिकता लिएकोमा 2289 जनाले राहदानी लिएका छन्। यस्तै गत माघमा राहदानी लिनेको संख्या 1479 जना रहेको छ। 1090 जनाले नागरिकता लिएका छन्। त्यस्तै पुसमा 760 जनाले नागरिकता बनाउँदा 371 जनाले राहदानी बनाएका थिए। जंगली जनावर मार्न थापेको विद्युतीय धरापमा परि सर्लाहीमा 1 जनाको मृत्यु भएको छ। करेन्ट लाग्दा बलरा नगरपालिका 5 गहुँ बारीमा छिमेकीले वन्यजन्तु मार्न थापेको विद्युतीय करेन्ट लागि 50 वर्षीय राम अक्षय महतो कोइरीको मृत्यु भएको हो। राति शौच गर्न जाँदा महतोलाई करेन्ट लागेको बताइएको छ। साँझ 6 बजेको रामेछाप डायरीमा अब छोटो विश्राम, आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छ। रेडियो सुन्दै गर्नुहोला। के तपाईँ ग्यारेन्टीका साथ काठमाडौँकै भावमा हरेक किसिमका भाँडा र प्लास्टिकका सामान पाउन चाहनुहुन्छ? आउनुहोस् मन्थली सप्लायर्समा, जिल्ला समन्वय समिति गेटको ठ्याक्कै अगाडि। हामी कहाँ तामा, पित्तल, काँच, झर्का, सिल्भर, स्टिल र प्लास्टिकका सबै किसिमका ग्यारेन्टेड भाँडाकुँडा होलसेल मूल्यमा उपलब्ध छ। विवाह, व्रतबन्ध, काज, भोजमा चाहिने ठूला ठूला सिल्भरका डेक्ची, तामाका खड्कुला, डाडु कुयौं पाइनुका साथै विवाहमा चाहिने सबै भाँडा र उपहार सामान पनि पाइन्छ। प्लास्टिकका झोला, गुन्द्री बुन्ने सुतरी, प्लास्टिक प्लेट र मेलामाइन प्लेट पनि होलसेल भावमा। साथै बेकरीलाई आवश्यक पर्ने केमिकल, टोप लाइट, 5 स्टार घिउ, इस्ट, केक प्याक गर्ने बट्टा पनि काठमाडौँकै भावमा मन्थली सप्लायर्समा। ग्यारेन्टेड बिजुली चुलो, ग्यास चुलो पनि पाइन्छ। मन्थली सप्लायर्स, उत्कृष्ट र सस्तो भाँडा कुँडाको क्रान्ति। प्रोप्राइटर यादव पौडेल। फोन 048 540 162 र 98 540 40 162। मन्थली सप्लायर्स, जिल्ला समन्वय समितिको गेट अगाडि, नगर विकास कम्प्लेक्स सटर, मन्थली, रामेछाप।
के तपाईँ पुरानो गाडीबाट हैरान हुनुभएको छ? पुरानो गाडी दिएर नयाँ गाडी लिन पाए हुन्थ्यो भन्ने चाहना छ कि? त्यस्तो भए आउनुहोस् के अटो ट्रेडलिङ प्राली मन्थलीमा। तपाईको पुरानो गाडी हामीलाई दिनुहोस्, हामी तपाईलाई तुरुन्तै नयाँ गाडी दिनेछौँ। हरेक किसिमका ट्र्याक्टरका पार्ट्स र विभिन्न साइजका टायर पाउनुका साथै नयाँ र पुराना गाडी खरिद बिक्री पनि गरिन्छ। दक्ष मिस्त्रीबाट सबै किसिमका गाडी मर्मत पनि गरिन्छ। यहाँ आयल, मोबिल, ग्रिज पाउनुको साथै गाडी सम्बन्धी सम्पूर्ण पार्ट पूर्जा पाइन्छ। प्रोपाइटर कृष्ण बहादुर कार्की, सम्पर्क 9854 40 193, 9851 19 193। मिस्त्री अनिल पासवान, फोन 9854 43 564। के अटो ट्रेडलिङ प्राली मन्थली 1 रणजोर पुल छेउ, मन्थली रामेछाप। के अटो ट्रेड लिङ्कको शाखा शुभ समृद्धि आयल स्टोर्स छेउमा पनि रहेको छ। के तपाईँ साधारण बाख्रा पालन गरेर आम्दानी नगरी बस्नु भएको छ? उति नै मेहनतमा 10 गुणा बढी आम्दानी गर्न चाहनुहुन्छ? आउनुहोस्, गरिबको गाई भनिने जापानिज सानन बाख्रा र अस्ट्रेलियन बोयर बाख्रा पालेर नसोचेको आम्दानी लिनुहोस्। जापानिज सानन बाख्रा दूध प्रशस्त आउने र 1 वर्षमा 90 किलोसम्म हुने अस्ट्रेलियन बोयरका पाठा पाठी चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। प्रोपाइटर राम केसी, फोन 9845 093 215। राम कृषि फर्म, दोरम्बा सैलुङ गाउँपालिका 1, सुर्के, रामेछाप। बाख्रा पाल्छु राम्रै छ, बजार दुईटा बोका बेच्यो कि नस्ल सुधार विधिबाट उत्पादित उन्नत जातका बोयर बोका र पाठी बिक्रीमा रहेको सूचना। के तपाईँ नस्ल सुधार विधिबाट उत्पादित 80% र 100% बोयर जातका बाख्रा पालेर छोटै समयमा गतिलो आम्दानी गर्न चाहनुहुन्छ? आउनुहोस्, मन्थली नगरपालिका वडा नम्बर 2 कठजोर स्थित दीप शिखर बाख्रा पालन फर्ममा अस्ट्रेलियन प्योर बोयर बोकाबाट नस्ल सुधार विधिबाट उत्पादन गरिएका बोयरका पाठा पाठी सुपथ मूल्यमा बिक्री भइरहेको छ। याद गर्नुहोस्, सामान्य जातका बाख्राकै स्याहारमा बोयर जातको बोकाबाट 10 गुणा बढी आम्दानी लिन सकिन्छ। थप जानकारीका लागि प्रदीप अधिकारी, सीमा कोइराला अधिकारी, सम्पर्क नम्बर 9841 53 67 30। दीप शिखर बाख्रा पालन, मन्थली नगरपालिका 2, कठजोर, रामेछाप। तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो रामेछाप 95.8 मेगाहर्ज। छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। सामाजिक सुरक्षा कोषमा सूचीकृत हुने योगदानकर्ताको संख्या 4 लाख नागेको छ। सामाजिक सुरक्षा योजना सुरु भएको 4 वर्षमा 4,30,000 जना श्रमिक कोषमा सूचीकृत भएका हुन्। कोषले 2075 साल मङ्सिर 11 गते सामाजिक सुरक्षा योजना घोषणा गरेको थियो। कोषमा सबैभन्दा बढी बागमती प्रदेशबाट 3,07,718, कोशी प्रदेशबाट 38,957, मधेस प्रदेशबाट 21,258, गण्डकीबाट 15,241, लुम्बिनीबाट 14,079, सुदूरपश्चिमबाट 1,529 र कर्णाली प्रदेशबाट 1,228 जना श्रमिक सूचीकृत भएका छन्। कोषले आउँदो असारसम्ममा 5 लाख श्रमिकलाई सूचीकृत गराउने लक्ष्य लिएको छ। सुन चाँदीको भाव आज बढेको छ। आज सुन तोलामा 1200 रुपियाँले बढेर तोलाको 1,09,000 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदी पनि तोलामा 25 रुपियाँले बढेर तोलाको 1,360 रुपियाँमा किनबेच भइरहेको छ। यसैबीच देशभित्रै खपत गर्ने प्रयोजनका लागि आयात हुने चाँदीको सीमा बढाइएको छ। अब व्यवसायीले एक पटकमा 60,000 अमेरिकी डलर बराबरको चाँदी ल्याउन पाउने भएका छन्। राष्ट्र बैंक विदेशी विनिमय व्यवस्थापन विभागले एकीकृत निर्देशन परिमार्जन गर्दै चाँदी आयातको सीमा बढाएको हो। यसअघि 35,000 अमेरिकी डलर बराबरको चाँदी आयात गर्न पाउने सीमा रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर यो समाचार पढिरहँदासम्म कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 68,29,41,893 पुगेको छ। तीमध्ये
68,22,977 जनाको मृत्यु भएको छ। यस्तै 65,58,75,063 जना उपचारपछि निको भएका छन्। भारतीय कांग्रेसका नेता राहुल गान्धीलाई सुरतको तल्लो अदालतले आपराधिक मानहानि मुद्दामा 2 वर्षको जेल सजाय सुनाएको छ। सन् 2019 मा गान्धीले मोदी उपनामको बारेमा गरेको टिप्पणीलाई अदालतले दोषी ठहर गरेको हो। अदालतले फैसला सुनाएपछि गान्धीलाई 10,000 धरोटीमा छाडिएको छ। राहुल गान्धी मुद्दाको सुनवाईका क्रममा आज अदालतमै जानु भएको थियो। रुससँगको युद्धमा ध्वस्त भएको युक्रेनमा पुनर्निर्माणका लागि 411 अर्ब डलर खर्च लाग्ने अनुमान गरिएको छ। युद्धबाट भत्किएका भग्नावशेषहरू हटाउन मात्रै 5 अर्ब डलर लाग्ने विश्व बैंकले अनुमान गरेको छ। युद्ध अझै जारी रहेकाले क्षति बढ्ने आकलन गरिएको छ। युद्धबाट हालसम्म ध्वस्त संरचनाको पुनर्निर्माण गर्न कम्तीमा 10 वर्ष लाग्ने विश्व बैंक, युक्रेन सरकार, युरोपियन युनियन र राष्ट्र संघको संयुक्त अध्ययनले देखाएको हो। गत सेप्टेम्बरसम्ममा 350 अर्ब डलर लाग्ने अनुमान गरिएकोमा 6 महिनामा 60 अर्ब बढीले खर्चको अनुमान बढेको छ। युद्धबाट 20 लाख घरमा क्षति पुगेको, 5 मध्ये एउटा सार्वजनिक भवन ध्वस्त भएको, 650 वटा एम्बुलेन्स नासिएको र 461 बालबालिका सहित 9,655 जनाको मृत्यु भएको तथ्याङ्क पनि प्रतिवेदनमा उल्लेख छ। फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोनले पेन्सन सुधार कानून यो वर्षको अन्त्यसम्ममा लागू गर्ने बताउनु भएको छ। सरकारको निर्णयको देशव्यापी विरोध भइरहे पनि राष्ट्रपति म्याक्रोनले पेन्सन सुधार कार्यक्रम लागू गर्न आवश्यक रहेको बताउनु भएको हो। फ्रान्सका विपक्षी दलले पनि पेन्सनको उमेर हद 62 वर्षबाट बढाएर 64 वर्ष बनाउने सरकारको निर्णयको विरोध गर्दै आएका छन्। तर राष्ट्रपति म्याक्रोनले देशका लागि आज हुने अलोकप्रियता स्वीकार्नु आवश्यक भएकाले विरोध स्वीकार गर्ने स्पष्ट पार्नुभयो। अन्त्यमा खेल समाचार। अस्ट्रेलियाले भारत विरुद्धको 1 दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला जितेको छ। तेस्रो तथा निर्णायक खेल 21 रनले जितेको अस्ट्रेलियाले श्रृङ्खला 2-1 ले जितेको हो। पहिलो खेल गुमाएको अस्ट्रेलियाले दोस्रो र तेस्रो खेल जित्दै श्रृङ्खला 2-1 ले आफ्नो पक्षमा पारेको छ। भारतको चेन्नईमा सम्पन्न खेलमा अस्ट्रेलियाले दिएको 270 रनको लक्ष्य भारतले 49 ओभर 1 बलमा अल आउट हुँदै 248 रन मात्र बनाएको हो। यो जितसँगै अस्ट्रेलिया 1 दिवसीय क्रिकेट वरियताको शीर्ष स्थानमा उक्लिएको छ। भारत विरुद्धको श्रृङ्खला जितेसँगै अस्ट्रेलियाले वरियतामा भारतलाई नै उछिनेको हो। एसीसी प्रिमियर कपको खेल तालिका सार्वजनिक भएको छ। एसियन क्रिकेट काउन्सिल एसीसीले आज सार्वजनिक गरेको तालिका अनुसार नेपाल र ओमान एउटै समूहमा परेका छन्। नेपालको समूहमा ओमान, कतार, मलेसिया र साउदी अरब रहेका छन्। समूह बीमा युएई, हङकङ, कुवेत, सिङ्गापुर र बहराइन रहेका छन्। प्रतियोगिता वैशाख 5 देखि 18 गतेसम्म हुँदैछ। नेपालले पहिलो खेल वैशाख 5 गते मलेसियासँग त्रिवी क्रिकेट मैदानमा खेल्नेछ। वैशाख 8 गते ओमानसँग हुने खेलमा आईसीसीले 1 दिवसीय मान्यता दिने भएको छ। दुवै समूहका शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन्। विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछ। साँझ 6 बजेको रामेछाप डायरी सकिनै लाग्यो। मुख्य शीर्षकहरू पुनः एकपटक। अर्थतन्त्रको पछिल्लो अवस्थाबारे आफू चिन्तित रहेको राष्ट्रपति पौडेलको भनाई। बजार अनुगमन प्रभावकारी बनाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। पत्रकारको सुरक्षाका लागि विकास कोष स्थापना गर्ने प्रचण्डको घोषणा। पुरानो संसद भवनलाई मर्मत गर्न संसदीय समितिको निर्देशन। सत्ता गठबन्धन दलहरू सरकारलाई पूर्णता दिन छलफलमा। लुम्बिनी प्रदेशमा एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने 4 दलको तयारी। पूर्वाग्रह राखेर कसैको पनि सरुवा नगरिने सामान्य प्रशासन मन्त्री मोदीको स्पष्टोक्ति। सरकारमा सम्मानजनक सहभागिता चाहिने लोकसभाको अडान। सभामुखको अधिकार कटौती गर्न सत्तारूढ सांसदहरूको माग। चाँदी आयात सीमा बढ्यो।
एकै पटक $60,000 को ल्याउन सकिने, काभ्रेमा नागरिकता भन्दा राहदानी बनाउनेको संख्या बढी, जंगली जनावरलाई थापेको पासोमा परि सर्लाहीमा 1 जनाको मृत्यु। र विश्वमा कोरोना संक्रमित 68,29,41,40,000 नागे, 68,22,000 बढीको मृत्यु। राहुल गान्धीलाई मानहानि मुद्दामा 2 वर्ष जेल हाल्ने भारतीय अदालतको फैसला। भारत विरुद्धको 1 दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला अस्ट्रेलियाले जित्यो। हस्त रेडियो रामेछाप 95.8 मेगाहर्जको साँझ 6 बजेको रामेछाप डायरी सकियो। राति 10 बजे पुनः भेट हुनेछ। डायरीबाट प्रविधिमा दीपक तामाङसँगै म सौजन्य सत्याल पनि आज्ञा चाहन्छु। नागरिकले रुचाएको रेडियो रामेछाप सुन्दै गर्नुहोला। नमस्ते। शान्ति, समानता र सदाचारका लागि सामुदायिक संसार।